चेक गरिहालेँ। के स्टार्ट भयो भएन खै यो मेरो राम्रो आवाज थाहा छैन। अरूले भाइले चेक गर्थ्यो आफ्नो आफैले सब्सक्राइब भने छैन मैले। मेरो च्यानलको नाम के हो? कोटेक। Source filters, upload them, today live, apply, yes. राम्रो आहा। हेलो ओके सो लेट्स बिगिन हैन। आज चाहिँ हाम्रो लाइक सीसार पढाइ भइरह त्यसमा स्ट्रिङ एन्ड स्ट्रिङ म्यानिपुलेसनको बारेमा पढाइ भइरहेछ भन्दा नि पढौँ। सो लेट्स बिगिन है। इन सीसा युनिकोड यो हाम्रो युनिकोडहरू हुन्छ हरेक टेक्स्टहरू रिप्रेजेन्ट गर्नलाई। यसले चाहिँ सिस्टम डट स्ट्रिङ डट क्लास हुन्छ। The keyword string and the class name string are both alias for system.string, so they can be used interchangeably. Of example, creating the string using string keyword. String s1 equals to gigs for gigs. String s2 equals to gfg. String system.string. Creating string using string class. String keyword, string class, capital S है। स्ट्रिङ किवर्डबाट भन्दाखेरि स्मल एस छ, स्ट्रिङ क्लासबाट भन्दाखेरि ठुलो एस छ। अनि प्रिन्ट गर्दाखेरि अर्को क्रिएट गर्दाखेरि पनि सिस्टम डट एस छ है ठुलो। युजिङ सिस्टम डट स्ट्रिङ डिफाइन्ड एज डट नेट बेस क्लास लाइब्रेरी। Base class library, it is a collection of character object. A string can hold up to 2 billion characters, that is 2 GB. Strings are immutable, meaning their value cannot be changed after creation. Meaning their value cannot be changed after creation. एकचोटि स्ट्रिङ बनाइसकेपछि हजुरले नाम चेन्ज गर्न मिल्दैन, के अरे भ्याल्यु चेन्ज गर्न मिल्दैन इनिसियलाइज गरिसकेपछि। सो लेट्स बिगिन है। युजिङ सिस्टम यो मेन मेथड भइहाल्यो। स्ट्रिङ डट सिस्टम डट स्ट्रिङ नेम एउटा स्ट्रिङ क्लासबाट एउटा नेम भन्ने एउटा स्ट्रिङ बनायो, त्यसलाई इनिसियलाइज गर्यो गिग्स भनेर। स्ट्रिङ इनिसियलाइजेसन। अर्को आइडी बनायो स्ट्रिङ क्लासको, यो नर्मल किवर्डबाट यो क्लासबाट क्यापिटल एस छ भने क्लासबाट हो। अनि इनिसियलाइजेसन अफ स्ट्रिङ क्लास हो। अनि डिक्लेयर स्ट्रिङ मार्क्स युजिङ स्ट्रिङ किवर्ड है। यो चाहिँ किवर्डलाई इनिसियलाइजेसन गरेर डिक्लेयर एन्ड इनिसियलाइजेसन अफ स्ट्रिङ इन अ सिङ्गल लाइन। यो हाम्रो ऊ हो स्ट्रिङ किवर्ड हो। कसरी थाहा भइरहेको मलाई किवर्ड हो कि क्लास हो? स्मल एस छ भने किवर्ड हो, बिग एस छ भने क्लास हो है। कन्सोल डट राइट लाइन आइडी 0 भनेको नेम, नेम 0 भनेको नेम। कन्सोल डट राइट लाइन आइडी 0 भनेको आइडी, मार्क्स भनेको मार्क्स। ओके रन गरौँ। यो ब्रेसेसभित्र यो 0 1 2 3 चाहिँ किन आइरह 0 0 0 0 लेखा छ नि? यो चाहिँ किन हो? In this keyword
यो राखेँ नि के हुन्छ यसले चाहिँ यता प्रिन्ट गर भनेर भनेर रहेछ भ्याल्यु हजुरलाई यो झन्डै ठुलो काम गर्नु छैन भने यसरी प्लस गरेर कन्क्याटिनेसन गर्न मिल्छ बट यो बुझौँ है त यसलाई च्याट जिपिटी अहिले च्याट जिपिटीबाट सिक्नु इज भेरी गुड यार प्लस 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 here I do we use 0 to print what is in console dot write line console dot write line मा किन प्रिन्ट गरिन्छ is a format placeholder. It treats the controller to where to insert the value following keyword name. ओके हजुरलाई यो गरिराख्न झ्याउ भयो होइन लाइक मैले भने नि यता मैले अघि के भने यसरी हजुरले र्याङ्क प्लस एमएआरके मार्क्स प्लस एमआरके के गरेर पटक पटक यसरी पटक पटक गरिराख्नुको सट्टा हजुरले एकैचोटि एउटै कमेन्टमा के गर्ने यति पार्टलाई हटाइदिउँ एउटा प्लेस होल्डर बनाइदिउँ है यसमा चाहिँ भ्याल्यु छ है भनेर त्यसपछि मार्क्समा नि हामीलाई एउटा के चाहियो भ्याल्यु चाहियो अब यो सरी यो गर्यो भने एरर आउँछ 0 भनेको फर्स्ट इन्डेक्स टाइपको के मार्क्स पहिला फर्स्ट हामीलाई के चाहियो र्याङ्क चाहियो सो र्याङ्क त्यसपछि मार्क्स यसरी मल्टिपलले एकैचोटि त्यो प्लसले सेपरेट नगरिकन हामी प्रिन्ट गर्नु छ भने यसरी प्रिन्ट गर्न सकिन्छ यप प्लेस होल्डर बनाएको है बेसिकली भन्नुपर्दा अब की क्यारेक्टर्स अफ स्ट्रिङ इम्युटेबल वान्स क्रिएटेड द कन्टेन्ट of keyword cannot be altered or any modification results in the creation of new string immutable हो एकचोटि कुनै पनि मोडिफिकेसन भयो भने नयाँ स्ट्रिङ बनिन्छ reference type strings are reference type but they behave like value type in some scenarios such as companionship Unicode support string can contain any Unicode character allowing support for multiple languages null and embedded null string can be null and also be embedded null character /0 operators overloading string supports operator overloading such as plus for concatenation and double equals to for comparison triple equals to for type comparison पनि होला तर string हो भनेपछि string double equals to ले satisfy गर्छ गरेन भने triple equals to युज गर्न मिल्छ भने string ब्राइटनेस अलिक बढी लाग्यो मलाई string class properties हाम्रो क्यारेक्टर लेन्थ छ char भनेको क्यारेक्टर हुन्छ it is used to character object at a specific position in the current string object length it is used to get the number of character in
in the current string object. To know more about the string classes property, please go to string properties in C#. पानी चाहिँ खाम है, पानी खाम. Reading string from user input. A string can be read out from the user input. Readline method of console class is used to read a string from user input. Example, using system class gigs public void static main string args string arguments are लिएर है args भनेको arguments हो. console.writeline enter string गर्यो enter गर्यो अनि string read user भनेको console.readline यसले वेट गर्छ अनि इन्टर गर्छ नि लेखेपछि ठ्याक्क लाएर रिड युजर भन्नेमा इन्टर हुन्छ. console.writeline एकचोटि हेरौँ है त माग्छ माग्दैन कि यता कम्पाइल गर्दाखेरि हामीलाई इनपुट दिन मिल्दैन टाइपको जस्तो लाग्छ है मलाई. यस मिल्दैन. सो म हजुरलाई यो कोडमै देखाउँछु. राइडर सिम्पल ब्याङ्किङ सिस्टम किन गरेको छु, प्रोजेक्टको नाम मेरो सिम्पल ब्याङ्किङ सल्युसनको नाम किन त्यो राखेको छु भन्दाखेरि यसको यो सबै विक 2 को सिद्धिएपछि हाम्रो लास्टमा एउटा सिम्पल ब्याङ्किङ एप्लिकेसन बनाउनु पर्छ भने C# युज गरेर त्यो गर्नुपर्छ. सो रन गरौँ. Simple banking system. यो मैले नाम चेन्ज गरेर हो कि यस्तो वार्निङ आइरहेको छ. इन्टर द स्ट्रिङ भयो. अभिमन्यु गरेर स्ट्रिङ इन्टर गर्यो इन्टर भयो रन भयो. सो दिस इज इट. हेलो अभिमन्यु गिग्सको सट्टा हेलो इनपुट चाहिँ कुनाले आउटपुट चाहिँ युजर इन्टर हेलो गिग्स user entered Abhimanyu. Different way to create string from create string from a literal string. यो भनेको हाम्रो कीवर्डबाट है. string equals to string gigs for gigs. create a string using concatenation. string str1 भनेको gigs for gigs plus data. यता हेलो पनि हुनसक्छ नि. यता गिग्स फर गिग्सको सट्टा हेलो प्लस डाटामा युजर नेम हामीले फेच गर्छौँ. त्यो फेच गरेको युजर नेम चाहिँ राख्न मिल्यो नि हेलो अभिमन्यु पाराले. क्रिएट साइन इन गरेपछि तिम्रो यस्तो ह्यास पाराले उयो लास्टको छ नि यस्तो डाटामा जान्छ. यो खोल्छ. खोलेपछि त्यहाँबाट फेच गर्छ डाटा प्यारेन्ट्सबाट के प्यारेन्ट्समा जान्छ. प्यारेन्ट्सबाट फेच गर्छ. मैले जेएसको कन्सेप्ट पाराले बुझाउन खोजेँ है. यताबाट नेक्स्टको कन्सेप्टबाट यताबाट प्यारेन्ट्स जान्छ. प्यारेन्ट्सबाट हजुरको फेच गर्छ. फेच गरेपछि यता डाटा राख्न सकिन्छ. त्यो बिस्तारै C#मा आउँछ नै होला. हेरौँ है त. क्रिएट अ स्ट्रिङ युजिङ अ कन्स्ट्रक्टरबाट नि बनाउन मिल्यो. क्रिएट अ स्ट्रिङ युजिङ क्यारेक्टर एरे क्यार CEEKS string str equals to new string chars. string create string यो सबै क्यापिटल हुनुपर्ने. create a string using property or method. start or end the index for string. string substring start end. खै बुझ्न गाह्रो हो. एकचोटि युज नगरेसम्म बुझिन्न क्या. युज गर्दाखेरि यो गरेर के हुन्छ यो गरेर के हुन्छ यो गरेर के हुन्छ भनेर हेरिन्छ नि त. अनि त्यसरी बुझ्दै गइन्छ.
Create a string using formatting. String str equals to string dot format 01 car color r02 number of string cname का अब यो कसैले बुझ्छ कसैले कोड गर्दै छैन भने यो बुझ्दै हुँदैन के भन्यो हाँ भन्ने हुन्छ मलाई नै भइसक्यो ल अब यसको चाहिँ हेरौँ है त apply changes 3 1 पब्लिक क्लास चाहिँ हाम्रो किन यता राखेको भन्दाखेरि यता हेर क्लासको नाम के छ प्रोग्राम डट सिएस छ अनि यता क्लासको नाम जे हो त्यही नै हुनुपर्छ क्या प्रोग्राममा चाहिँ क्रिएटिङ सिस्टम युजिङ स्ट्रिङ लिटरल स्ट्रिङ गिक्स console dot write line method 1 geeks string literal using concatenation string 1 सँग hello गर्यो hello मा एज युजर नेम गर्यो hello युजर नेम भनेर आउनु पर्यो अब क्यारेक्टर्समा हाम्रो क्यारेक्टर्स ए बी सी डी ई छ यसलाई ए बी B L E apple गर्न मिल्यो मिलेन characters goes to app apple अनि parenthesis बन्द why is it error कमा लास्टमा कमा पनि चाहिन्छ चाहिँदैन ए सरी ब्र्याकेट हानेर रहेछ नि त यो हुनु पर्ने एप्पल भनेर बनायो अनि ट्याग लाएर स्ट्रिङ न्यू स्ट्रिङ क्यारेक्टर्स भन्ने हुन्छ यो क्यारेक्टरलाई स्ट्रिङमा लग भन्यो ठ्याक्क स्ट्रिङ बन्यो क्रिएटिङ स्ट्रिङ क्यापिटल एस गरेर ट्राई गरौँ त यो कन्स्ट्रक्टरको पाराले गरे रहेछ index of string 0 start with 1 index of empty p start minus start string for s operating start comma end console dot write line method 4 string 4 भनेको एडिसन के भयो मेथड 4 मा 4 आएछ 4 कसरी ए यो यताबाट सुरु भयो एन्ड सम्म त्यसो भए गिक्स आउनु पर्यो अब हेरौँ हो कि होइन हेरौँ यस गिक्स आउनु पर्यो किनकि हेर यो हाम्रो पहिला सुरु भयो कताबाट यो खाली पार्टबाट खाली पार्ट यता स्ट्रिङमा यता छ नि हैन यो खाली पार्टबाट सुरु भयो त्यसपछि एन्ड भयो कता हाम्रो फेरि अर्को खाली पार्टमा एन्ड भयो भन्यो यता एन्ड भयो हाम्रो एस मा भन्यो भने गिक मात्र आउनु पर्ने है गिक नट गिक्स गिक गिक आयो त्यही हो creating a string using formatting I j sum I plus j भनेको 1 plus 2 3 string 5 string format addition of 1 and with 2 is
3 अघि मैले भने कसरी कन्क्याटिनेट गर्न मिल्छ यो चाहिँ स्टोर पनि गरे डाइरेक्ट यता कन्सोल डट राइट लाइन गरे जस्तै हो यता यो चाहिँ स्टोर गरे स्टोर गरेर यता प्रिन्ट आउट गरे द्याट इज ओन्ली द डिफरेन्स अरू केही पनि छैन है त यो वाला बुझियो के गर्ने ए string C# string operation. There are multiple operations which we can perform in C#. Let us demonstrate the operations using the example as mentioned below. Static main method बनायो, string geeks for geeks भन्ने बनायो. एकैछिन रुक्नु है एउटा फोन आयो. हेलो वेट है हेलो हजुर हजुर म यहीँ छु हरा होइन होइन म अहिले लाइभमा छु सो अहिले मिल्दैन हेर आफै थाहा पाउँछु टाइम जब खाली मिल्छ तब बसिहाल्ने हो यस्तो हो क्या C# को अर्को लर्निङ यो अर्कैको लागि लाइभ हो त्यो बेलुका बेलुका बस्ने अर्कैको लागि लाइभ हो त्यसपछि अब फेरि FYP को गर्न थाल्छु त्यसको अर्कै लाइभ बस्छु मामा घर जानु ल जाऊ बाई सरी interpolation is string name geeks for geeks interpolation is performed string response equals to printing the string interpolation is performed टेलर यता हुनुपर्ने तस्तो मान्छु होइन name is assigned but its value never used compilation succeeded one warning चाहिँ आयो यसको नेम युज भएन interpolation in C# W3 स्कुल हेरौँ है त ए डलर बाहिर हुन्छ इज कलम फर्स्ट नेम ओके मैले जुन चाहिँ बाहिर हुन्छ त्यसलाई नै भित्र लगिदिएर हुन्छ त्यसलाई बाजे अब हेरौँ कन्सोल के हो नाम हो नामलाई यो मेथडलाई चाहिँ हाम्रो इन्टरपोलेसन भन्ने रहेछ इन्टरपोलेसन भयो यसमा नेमको भ्याल्यु आयो यसमा एप्पल इज अ अर्गनाइजेसन नेम कन्सोल डट राइट लाइन रेस्पोन्स भनेको के हो यो स्ट्रिङ हो स्ट्रिङ यता स्टोर भयो लेन्थ अब निकाल रेस्पोन्स स्ट्रिङ डट लेन्थ भन्ने अर्को एउटा मेथड छ प्रिभिल्ड मेथड त्यो युज गर्यो performing trim replace and concatenate operation first name GEEKS geeks मा स्पेसहरु हटाइदे त्यही भनेको सेकेन्ड भने स्पेस फर geeks स्पेस छ नि यो दुईटै हटाइदे element at index 2 फर्स्ट को 2 भनेको e हुन्छ के छ स्मल e छ right for replacing the element in string first dot 0 1 2 यो big e छ है म स्मल e भन्दा है big e छ फर्स्ट डट रिप्लेस ठुलो इसलाई सानोमा कन्भर्ट गर
अनि कन्सोल डट राइट फर्स्ट प्लस सेकेन्ड गिक्स फर गिक्स यो नगरेको भए के हुन्थ्यो, रिप्लेस नगरेको भए हाम्रो अगाडिको आउँथ्यो यो वाला पार्ट आउँथ्यो। यो जोडिएर आह किनकि ट्रिमले हाम्रो यो पार्ट स्पेसहरूलाई हटाइदियो हो कि नै हो। हेर रिप्लेस नगरे भए रियल होला यो दिन। होइन रिप्लेसहरू यिनीहरू चाहिँ युज होला लाइक यसरी इन्डेक्स एउटा स्ट्रिङको इन्डेक्स एक्सेस गर्ने चाहिँ रियल होला। मैले चाहिँ त्यो भन्न खोजेँ। In the above two examples, we have explored many methods and we are not fully aware. So there are a list of methods associated with the string. अब यसमा हाम्रो टु लोवर गर्दै भयो नि हुन्थ्यो, टु लोवर टु अप्पर कन्भर्टर स्ट्रिङ, टु सबै ठुलोलाई सानो गर्दै स्टार्ट विथ एन्ड विथ चेक गर्छ ठिक हो कि होइन। स्प्लिट एरे फ्रुट डट split a string into an array based on specified डिमिलाइनर भनेको के हो थाहा छैन। यिनीहरू युज गर्दै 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 गएपछि थाहा हुन्छ मेथडहरू। तर एकचोटि सर हेऱ्यो भयो है, सबैको हेऱ्यो भयो। string array, we can also create the array of string assigned that string array can be created as string array equals new string length of array. String array array name equals to length of array. String 0 1 2 for I in L in the value of index 80 is 80 and the value console.log console.writeLine write console.writeLine हामीले str ARR गर्यो भने एउटा इन्डेक्समा आउँछ। जस्तो मान्छे सेमिकोलन छुट्यो। यसले डाटा टाइप दिँदो रहेछ। ओके भ्यालु चाहिँ दिँदैन। ओके ठिक छ। स्ट्रिङ भर्सेस सिस्टम डट स्ट्रिङ हेर है। स्ट्रिङ भनेको हाम्रो किवर्ड भर्सेस क्लासमा हामीले अलायस फर स्ट्रिङ डट यो स्ट्रिङ भनेको सेम हो। यो अलायस भनेको हाम्रो सर्टकट भनौँ। यो स्ट्रिङ सिस्टम डट स्ट्रिङ लेखिराख्नुको सट्टा स्ट्रिङ मात्र लेखे नि हुन्छ भनेर भनेको हो, नर्मल हो। सो हामीले बेसिकल्ली के भन्नुपर्दा यो ठुलोवाला स्ट्रिङ युजै गर्दैनौँ भनेको सानैवाला स्ट्रिङ युज गर्छौँ। तर बुझिराखेर हाम्रो स्ट्रिङ मेथडै के हो। अब स्ट्रिङ डट जोइन भनेको एउटा लिस्ट अफ स्ट्रिङ छ होइन। यसमा जोइन केले गर्दै यो बिच स्पेसले गर्दै भनेपछि स्ट्रिङ डट इलोले गर्यो भने गिक्स हेलो फर हेलो गिक्स आउँछ। गिक्स हेलो फर हेलो गिक्स हेलो फर हेलो गिक्स छिटो यस गिक्स हेलो फर हेलो गिक्स आयो नि। यो किनकि हामीले जोइन गर भन्यौँ। जोइन गर के एरेभित्र भएको सबै इलिमेन्टलाई जोइन गर सिस्टम डट कन्सोल डट राइटलाइन यसलाई चल्दैन।
सो बेसिकल्ली के भयो हाम्रो स्ट्रिङलाई मैले सिस्टम डट चाहिँ हजुरलाई यत्तिकै कन्फ्युज बनाइराख किन गर्नु पऱ्यो कन्सोल डट राइट लाइनले नै सिस्टमको यो बेसिकली युज गरिरहेको हुन्छ त्यसले नै प्रिन्ट गर भनेर भन्न लगाइदिएको हो। अनि स्ट्रिङ एसटिआर भनेको चाहिँ हाम्रो एरे छ, एरेलाई के गऱ्यो एउटा स्ट्रिङ डट जोइन भन्ने एउटा मेथड हुन्छ, जोइन मेथड हुन्छ, त्यो जोइन मेथडलाई कल गऱ्यो के जोइन गर्यो एरे अफ स्ट्रिङ्सलाई केले जोइन गर हेलोले जोइन गर भने नि, वा फेरि स्पेसले जोइन गर भने वा फेरि यसरी हाइफनले जोइन गर भन्यो भने गिक्स हाइफन फर हाइफन गिक्स भनेर आउँछ। त्यो अब आफ्नो नेसेसरीको अनुसार हजुरले जोइन गर्न पाइयो। द मेथड क्यान बी ओभरलोडेड by passing different parameters to it. String dot join string object, string dot join string string dot join string start index यो सबै गर्न मिल्छ। string dot join string object को चाहिँ हेरौँ है त। द मेथड इज युज फर कन्क्याटिनेसन अफ एलिमेन्ट अफ अब्जेक्ट एरे विथ द एलिमेन्ट अफ यो। ओके यसरी भनेको बुझ्दैन क्या नर्मली, त्यही भएर मैले यतिकै ओके भन्छु, यो स्किप गर्छु, एक्जाम्पलमा जान्छु, एक्जाम्पल हेर्दै बुझ्ने। यो एक्जाम्पल चाहिँ यसरी आफूले नै मोडिफाई गर्नुपर्छ कि यो गऱ्यो भने के होला, यो गऱ्यो भने के होला, यो गऱ्यो भने के होला भन्ने बुझ्दै जानुपर्छ अनि हुन्छ। स्ट्रिङ सेपरेटर पब्लिक स्ट्याटिक स्ट्रिङ जोइन स्ट्रिङ सेपरेटर प्याराम्स अब्जेक्ट, एउटा अब्जेक्ट छ एरेमा डिफ्रेन्ट टाइप्स अफ डाटा छ। युजिङ जोइन मेथड सेपरेट कमालाई here separator comma after string 1 is कमाले सेपरेट गर भनेर रहेछ है मैले बुझेको अनुसार। कमाले सेपरेट गर भने है। अनि यिनीहरूको यो आको एरेलाई जोइन गर S1 मा स्टोर गर अनि S1 लाई चाहिँ प्रिन्ट गर, त्यही भने हो। सरी इन द above example we can create an array of object, then is passed to the join method along with separator which is a comma and after the method returns every single output भइहाल्यो। string में concatenation hello geeks how are you, यसलाई कमाले जोइन गर भ्यालु अफ स्ट्रिङ hello geeks how are you, सो केले जोइन गर्ने भन्ने कुरो हो क्या। hello geeks how are you string dot string int count int, the method is used to concatenate element between the specified element arrays 0 र 2 चाहिँ जोइन गर कमाले how are you लाई जोइन गर, त्यसले रेस्ट अफ द लाइन रेस्पोन्सलाई जोइन गर स्पेसले मैले अघि हेर्न खोजेको यही हो। अनि त्यसपछि के गर अर्को रेस्पोन्स गर कतिदेखि 0 हेलो गिक्स भनेर आउँछ जब हामीले 0 र 2 गरिन्छ। यो दुईटा गरेपछि 0 1 2 हुन्छ। सो हामीले के गर्नु पर्यो 2 देखि 0 1 2 3 1 2 3 4 5 6 2 देखि 4 string dot join 0
रेस्पोन्स डट वानलाई एकचोटि प्रिन्ट गरेँ डिक्लेयर गरेको तर युज गरेको छैन भनेर आयो भने यस्तो गाली गर्न मन लाग्छ इफ नभन्दै त्यही नै आयो argument free हेलो किक्स हाउ आर यु मिल्यो है फाइनलमा चाहिँ के गरेँ पहिला यति दुईवटालाई जोइन गरेँ त्यसपछि 0 र 2सम्म जोइन गरेँ यसलाई र यतिलाई जोइन गरेँ त्यसपछि यतादेखि यतिलाई जोइन गरेँ सरी एन्ड डेट हो नि त यो अनि स्टार्ट यता यो फर्स्टको स्टार्ट इन्डेक्सबाट दुईवटा जाऊ 1 2 अनि यताको स्टार्ट इन्डेक्स हो 0 1 2 दुईदेखि अझै 3मा जाऊ 2 1 2 3 3मा गयो बुझ्यो त्यही भयो सरी यार कस्तो ढ्याउ भइरहेको स्ट्रिङ जेनेरेट स्ट्रिङ इलिमिनेटर स्ट्रिङ सेपरेटर ठिकै छ मेथड लिस्ट बनायो स्ट्रिङको अल्फा भन्ने एउटा नयाँ लिस्ट बनायो स्ट्रिङ भन्ने लिस्ट भनेको एउटा क्लास हो फ्रम कलेक्सनबाट एउटा क्लास पहिले बनेको क्लास हुन्छ यसले लिस्ट बनायो हेलो गिग्स हाउ आर यु पासिङ द अब्जेक्ट अफ लिस्ट टाइप अमङ द सेपरेटर लिस्ट अल्फालाई पठाइदियो गिग्स फर गेटिङ द भ्यालु अफ हेलो गिग्स हाउ आर यु बुझ्यो होइन लिस्ट छ एउटा लिस्ट बनायो नर्मल के यस्तो वाला राख्नेको सट्टा लिस्टै लेखायो लिस्ट पठायो हेलो गिग्स हाउ आर यु स्ट्रिङ डट 90 भनेको इन्युमरेटर जेनेरेटेड टी इज a collection that the object to concatenate and type of this system that generic I enumerator return type the method केही न केही त भने यो मजाले पढ्नुपर्छ बेटा This method is a generic T overload of string join method which is used to concatenate element of each of any generic collection that implies enumerability into a single string with a specified separator between each element with a specified separator between each element है अब हाम्रो के छ भन्दाखेरि पब्लिक स्ट्याटिक स्ट्रिङ जोइन छ भनेपछि स्ट्रिङ सेपरेटर चाहिन्छ इन्युमरेटर T1 पनि चाहिन्छ सो सेपरेटर हाम्रो के छ भन्दाखेरि इट इज अ स्ट्रिङ विच इज युज्ड एज सेपरेटर इज included in the return string only if values has more than one element and type of this is system string T1 भनेको चाहिँ it is a collection that contains the objects to concatenate and type of this is system collections generic enumerable return type this method returns a string of type is system.string which consists of member of the collection delimited by the specified separator if the collection has no element the method returns string.empty
This method can give argument null expression if T1 is null. Using the join method, separate the list use of user defined data type with separator hyphenले सेपरेट गरेर पब्लिक एउटा क्लास बनायो बुक भन्ने पब्लिक स्ट्रिङ बुक भनेर अर डिक्लेयर गर्यो भेरिएबल डिक्लेयर गर्यो कन्स्ट्रक्टर टु होल्ड द स्ट्रिङ भेरिएबल अफ आइटम्स बुकको स्ट्रिङ बुक्स भन्ने दिस डट बुक्स गरेर गेट यही बुक हो है भनेर देखायो ओभरराइड स्ट्रिङ टु स्ट्रिङ दिस डट बुक रिटर्न दिस डट बुक यो काम छैन यो ओभरराइड के गर्यो आई डोन्ट नो है सो स्ट्याटिक मेन मेथड बनायो एडिङ द अब्जेक्ट अफ आइटम्स क्लास इन्टु अ लिस्ट अफ आइटम्स भ्यार लिस्ट भनेको नयाँ लिस्ट हो त्यसमा चाहिँ नयाँ बुक छ C# भन्ने नयाँ बुक छ जावा भन्ने कटलिन भन्ने जावास्क्रिप्ट भन्ने नयाँ बुक छ होइन अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि पासिङ द लिस्ट अफ अब्जेक्ट अफ आइटम क्लास टु जोइन मेथड स्ट्रिङ रेस्पोन्स भनेको स्ट्रिङ डट जोइन हाम्रो आइफन लिस्टलाई जोइन गर भनेपछि हाम्रो लिस्टमा के छ लिस्ट अफ बुक्सलाई जोइन गर भने नि लिस्टमा के छ हेर है स्मल लिस्टलाई जोइन गर भने नि भेरिएबल लिस्ट हो सो केले जोइन गर यसले C# एस्ट्रिक सरी हाइफन जावा हाइफन कटलिन हाइफन जावास्क्रिप्ट भनेर आउँछ हाम्रो रेस्पोन्सलाई अब यता लिस्ट अफ भ्याल्युज आर रेस्पोन्स भनेर गरे त्यो भनेको हाम्रो द भ्याल्युज अफ C# आर भनेर एक्सप्लेन भयो मैले त्यति बुझेँ केही बुझे जस्तो कन्फ्युजन चाहिँ भयो बट बुझ्न चाहिँ बुझेँ यो एउटा बुक्स भन्ने क्लास बनायो यो बुक्सले चाहिँ बुक्सको डाटा होल्ड गर्छ भनेर बनायो राइट अनि यो बुक्सलाई तल कल गर्यो यही बुक्सलाई क्लासलाई लिस्ट यो बुक्सको हो भनेर देखायो अनि नयाँ अब्जेक्ट बनायो हरेकचोटि नयाँ गर्दै एपेन्ड हान्यो भने भयो अनि त्यही एपेन्ड गरेको चाहिँ पछि तल तान्यो स्ट्रिङ डट रिप्लेस भनेको चाहिँ कुनै पनि वर्डलाई रिप्लेस गर्ने हो क्या हेलो वर्ल्ड हेर है हेलो वर्ल्ड भन्ने छ नि हेलो वर्ल्डलाई हामीले हेलो वर्ल्डलाई रिप्लेस गरेर हेलो युजर नेम गर्नु पर्यो अब डट यता गिक्स भनेर गरे सो हेलो गिक्स भनौँ है युजर नेम हाम्रो सपोज गिक्स थियो हेलो गिक्स आफ्टर रिप्लेसिङ हेलो गिक्स डट रिप्लेसले हुन्छ एस इक्वल्स टु एस डट रिप्लेस छ नि एस डट रिप्लेसले रिप्लेस त गर्छ तर पर्मानेन्टली रिप्लेस गर्दैन जबसम्म तिमीले भ्यालुलाई इनिसियलाइज गर्दैनौ तबसम्म यो एकैछिनको डिफल्टको लागि मात्र हुन्छ यसलाई कपी गरेर हजुरले डिलिट गरौँ है अनि यसलाई नै एकैछिन यसलाई कपी कमेन्ट हान्दिउँ यसलाई नै यता प्रिन्ट हानौँ फाइनल भ्याल्यु भनेर फाइनल भ्याल्यु भनेर गरौँ रन गरौँ हेरौँ है त के आउँछ केही न केही त आयो यो भनेको किन आयो किनकि यता कलन छ यो किन छ यो नहुनु पर्ने कुरो पार सेमिकलन छ सो छिटो कम्पाइल गर्न हेरौँ यो रिप्लेस भएको रिइनिसियलाइजेसन नभएर हामीले पछिको फेरि त्यो यसलाई एक्सेस गर्दाखेरि माथिकै भ्यालु हुन्छ यो सेक्सनको लागि मात्र एकैछिनको लागि मात्र हाम्रो रिप्लेस भएको हो है त्यो बुझ्नु भइहाल्यो सो इन द अबव एक्जाम्पल वी युज रिप्लेस मेथड अफ द स्ट्रिङ क्लास टु रिप्लेस द वर्ल्ड विथ गिक्स पब्लिक क्लास रिप्लेस क्यारेक्टर ओल्ड क्यारेक्टर हाम्रो जुन हो त्यसपछि नयाँ क्यारेक्टर हाल्नु पर्यो है अब ओल्ड क्यारेक्टर भनेको चाहिँ हाम्रो जुन चाहिँ भ्यालु लाइक रिप्लेस गर्ने हो त्यो राख्नु पर्यो नयाँ भनेको त्यही हो कुन चाहिँ रिप्लेस हुन लागेको यो बुझिहाल्नुहुन्छ आर्गुमेन्ट नल एक्सप्रेसन इफ ओल्ड भ्यालु इज नल द मेन यो युज हुन सक्ने मैले देखेको चाहिँ अहिले
नल भ्याल्यु एक्सप्रेसनमा चाहिँ बढी युज हुनसक्छ। नल भ्याल्यु छ भने चाहिँ हेलो युजर, युजर नेम केही पनि फेचै भएन भने चाहिँ हेलो युजर भनेर देखाइदिने, अनि फेच भयो भने चाहिँ युजर नेम राख्ने, त्योवाला रिप्लेसले काम गर्न सक्छ। त्यस्तो हामीले त्यो पनि त्यो योभन्दा नि बढी नल भ्याल्यु एक्सप्रेसन भनेर क्वेसन मार्कवाला पढेको थियौँ नि, त्योवाला युज गर्छौँ। बट ओभरअल जिस्ट चाहिँ इक्जाम्पल चाहिँ त्यही नै हो है। Explanation: in and above example, the replace method geeks is with geeks. The original string returns a new string. Right? Response भनेको हाम्रो इनिसियलाइज भयो राइट। गिकलाई गिक्स गरा भने, सो गिकलाई गिक्स गरायो। कन्सोल डट राइट लाइन मलाई केही पनि चाहिएको छैन, यो केही पनि चाहिएको छैन भने यो किन गरेको मैले नबुझेको। हेलो वर्ल्ड हेलो गिक्स भनेर आउनु पर्ने हो। यप, सो हेलो गिक्सै भनेर आयो। सो त्यो किन त्यो नाटक देखेर थियो आई डोन्ट नो, बट आयो। इन द एक्जाम्पल द रिप्लेस मेथड रिप्लेसेस गिक विथ गिक्स इन द ओरिजिनल स्ट्रिङ एन्ड रिटर्न्स न्यू स्ट्रिङ। युजिङ द रिप्लेस मेथड टु रिप्लेस द स्पेसिफाइड क्यारेक्टर फ्रम द स्ट्रिङ। युजिङ सिस्टम क्लास गिक्स स्ट्याटिक void main public void static main string hello world भनेको string response equals to string dot replace 0 लाई a मा o लाई a मा गरा, hello लाई hella बना, hella बना भने hella होला गरे नि भो, hella भनेर छ होला। यसमा चाहिँ सबै o लाई a लाई यसमा गर, a लाई चेन्ज गर भनेपछि हेलो वर्ल्ड छ नि, हेलो वर्ल्डमा दुईटा ओ छ, त्यो दुईटै ओलाई ए मा चेन्ज गर्छ। हेला वर्ल्ड हैन वाल्ड, हेला वाल्ड भनेर हुन्छ है। इन द अबोव एक्जाम्पल we use the replace method which replaces all occurrence of a specified character with a new character as shown in the character O replaces with a A. Using the replace method in case sensitive manner. Using the replace method in case sensitive matter. केस सेन्सिटिभ म्याटरमा हाम्रो हेलो वर्ल्ड, हेलो गिक्स, हेलो वर्ल्डै आयो भने मैले बुझेँ भन्नाले डट रिप्लेसले चाहिँ हाम्रो लास्टिक केस सेन्सिटिभ हुन्छ। एउटा स्पेलिङ पनि माथि क्यापिटल छ तल स्मल छ भने त्यो रिप्लेस हुँदैन। सो यो बुझौँ है त। हेलो गऱ्यो भने चाहिँ गिक्स वर्ल्ड भनेर आउँछ, गिक्स वर्ल्ड हेरौँ छिटो। यस गिक्स वर्ल्ड भनेर आयो किनकि एक्ज्याक्ट भ्याल्यु सेम छ यो दुइटैको होइन। बट यो एकचोटि यसलाई एच गऱ्यो भने हेलो त हेलो नै हो, हामीले त बुझ्छौँ, तर यसको युनिक कोड चाहिँ मेसिनले बुझ्दैन। मेसिनले के भन्छ, होइन यो माथिको हेलो र यो हेलो त डिफ्रेन्ट हो, त्यही भएर कसरी रिप्लेस गर्ने भनेर गर्दैन। लोवर केस भएर त्यही भएर पर्फर्मिङ मल्टिपल रिप्लेसमेन्ट अपरेसन इन स्ट्रिङ रिप्लेसमेन्ट चेन युजिङ द रिप्लेस मेथड। वर्डलाई गिक्समा चेन्ज गर, अनि सी शार्पलाई सी शार्प भनेर चेन्ज गर। मोडिफाई स्ट्रिङ भनेको के हो भन्दा वर्डलाई गिक्समा चेन्ज गर, हेलो गिक्स वेलकम टु द वर्ल्ड अफ सी एस्ट्रिक छ नि, यो एस्ट्रिकलाई सी शार्प, हुन त शार्पै भन्छ होइन, वेलकम टु द वर्ल्ड अफ सी शार्प भनेर आउनु पर्यो। मोडिफाइड स्ट्रिङ हेलो गिक्स वेलकम टु द स्ट्रिङ, वेलकम टु द गिक्स आओ यो त स्मल डब्लु राख, हेलो वर्ल्ड ठुलो वर्ल्ड छ है, हेलो वर्ल्ड लाइक हेलो गिक्स वेलकम टु द वर्ल्ड अफ सी शार्प, वेलकम टु द वर्ल्ड अफ सी शार्प भनेर आउँछ हेर्नु है। सी शार्प, सी शार्प मार्क एज रेड, छिटो कम्पाइल भयो, म नेक्स्ट थिचिहाल्छु। हेलो हेलो गिक्स वेलकम टु द स्ट्रिङ, वेलकम टु द वर्ल्ड अफ सी शार्प भनेर आयो। स्ट्रिङ डट स्प्लिट
In string.split, the class method is used to divide the string into array of substrings. The split method drives a string into an array of substrings using a specified delimiter. The delimiter can be a character, for example, comma or underscore, an array of character, char, or an array of string. In the simple word, it returns a simple string array that contains the substring of current instance that are determined delimited delimited by elements of specified by the elements of specified string or Unicode character array. Example is separator of a example हाम्रो के छ separator a string based or space is using string dot split, declaring the variable string hello from gigs for gig, splitting the string into substrings for each भित्रको एउटा एउटा ल्याऊ होइन इन्डेक्स लिएर आऊ 0th इन्डेक्समा हाम्रो हेलो बसेछ फ्रम इन्डेक्समा 0 1 इन्डेक्समा फ्रम बसेछ केले स्प्लिट गर भन्यो यो स्पेसले स्प्लिट गर भने अनि यता हेलो स्पेस होल स्पेस फ्रम स्पेस अब यता एफले गर भन्यो भने एफले गर्छ जेले गर भने त्यसले गर्छ है एक्सप्लेनेसन युजिङ स्प्लिट भनेको अब यो मेथडहरू पढ्यो भयो रिटर्न टाइप स्ट्रिङ बाई स्प्लिट स्ट्रिङ इन्टिजर 32 स्ट्रिङ दिस मेथड इज युज टु argument if the count is negative if the option is split that option ठिकै छ the method is used to split a string into maximum number of substrings based on string in an array. We can specify whether the substring include entire array or elements or not. String भनेको split string separator in count यो मलाई कहिले युज हुन्छ जस्तो लाग्दैन सो मैले पढिनँ string नै यार पढ्नु त पर्ला string 32 भनेको string operator छ string gigs for gigs छ कमालाई फरमा comma र for ले separate our count is equal to substring यति string dot split that 80 भनेको 80 पानी गंगा रानी 80 पानी गंगा रानी अरे split characterले split गर स्पेस वाला क्यारेक्टरले स्प्लिट गर स्पेसले स्प्लिट गर्यो द्याट्स इट भनेको हरेक कुरालाई चेन्ज गर्दै जाऊँ यो धेरै ज्यादा सुनाएर नि हुन्छ string builder that helps more information unlike regulation string builder allows you to modify text without creating new object string what string builder को object बनायो त्यसको लाई string मा चेन्ज गर्यो यो what when you use string builder you need to perform any string like concatenation you are building strings in loops working with large amount of text data performance is important in your application भनेपछि यो चाहिँ युज हुन्छ है you need to perform many string operation like concatenation कहिले युज गर्ने है string dot provide string clear and empty string meter with default capacity 16 characters constructor with string create string with initial string constant is equal to new string constructor with capacity भनेको 100 initial capacity 100
हेलो 50 constructor with string ठिकै छ method add text to the end of string dot append world dot append यति console dot write line hello output insert method is insert 6 मा 1 2 0 1 2 3 4 5 6 hello beautiful world remove method remove 5 6 0 1 2 3 0 1 2 3 4 5 स्पेसलाई हटायो हेलो यताबाट उताको सबै हट भनेको रहेछ भनेपछि हेलो पछिको सबै हट्यो रिप्लेसको त भइहाल्यो इम्पोर्टेन्ट प्रपर्टी वर्डलाई सी शार्पमा हेलो सी शार्प भनेको लेन्थ प्रपर्टी सरी कस्तो आयो स्ट्रिङ बिल्डर एसबी इज इक्वल टु न्यू स्ट्रिङ बिल्डर हेलो एसबी भनेको स्ट्रिङ डट लेन्थ 3 कन्सोल डट राइट लाइन आउटपुट हेल क्यापेसिटी प्रपर्टी गेट अर सेट द म्याक्सिमम नम्बर अफ क्यारेक्टर द्याट क्यान इज स्टोर्ड स्ट्रिङ बिल्डर एस भनेको न्यू स्ट्रिङ बिल्डर हो क्यापेसिटी भनेको 50 छ यसको आउटपुट भनेको 50 छ ओके म्याक्स क्यापेसिटी गेट द म्याक्सिमम क्यापेसिटी डट म्याक्स क्यापेसिटी सो द म्याक्स पोसिबल capacity compare the string sorry डट इक्वल्सले हाम्रो भित्रको भ्याल्युलाई चाहिँ कम्पेयर गर्छ है स्ट्रिङ डट इक्वल्स केस सेन्सिटिभ छ भनेपछि यसको एन्सर चाहिँ हाम्रो ट्रु अर फल्समा आउँछ ट्रु हो भने के गर्ने फल्स हो भने के गर्ने भनेर दिन्छ डट इक्वल्स स्ट्रिङ 1 स्ट्रिङ 2 स्ट्रिङ कम्पेरिजन हामीले यतिकै इक्वल्स गर्यो स्ट्रिङ 1 डट इक्वल्स स्ट्रिङ 2 गर्यो भने चाहिँ हाम्रो केस सेन्सिटिभ हुन्छ केस इन्सेन्सिटिभ कसरी बनाउने स्ट्रिङ डट इक्वल्स स्ट्रिङ डट इक्वल्समा हामीले के गर्नु पर्यो स्ट्रिङ चेक गर्नु पर्यो स्ट्रिङ 1 कमा स्ट्रिङ 2 string comparison dot original ignore case ordinal ignore case मा यो चेक गर्नु पर्यो अनि चेक हुन्छ using string compare two strings and return an integer if smaller than 0 the first string is smaller if equals to 0 second string are equal if greater than 0 first string is greater useful when you need organizing information not just equality and result string dot compare string 1 string 2 compare apple or banana comparison result dot output dot compare string if smaller than 0 first string is what apples comes before banana compare apples comes before sorry कम्पेयरले चाहिँ अल्फाबेटिकल वाइज सेट गर्दो रहेछ सर्ट युजिङ सिस्टम कम्पेयर क्लास प्रोभाइड प्रिडिफाइन्ड Parameter sensitive case insensitive calls are useful in collection like dictionaries and or
when you want to use a component string dot compare correct component and stable ठिकै छ यो double equals to compare string value directly case sensitive by default simple equality check true or false भन्छ but in our case sensitive हुन्छ केस सेन्सिटिभ बनाउन मिल्दैन हजुरले बनाउनु केस सेन्सिटिभ बनाउनु छ भने डट इक्वल्स युज गर्ने ब्र्याकेटमा स्ट्रिङ 1 स्ट्रिङ 2 राख्ने त्यसपछि अनअर्डिनल कम्पेयर भनेर डट कम्पेयर भनेर राख्ने क्यारेक्टर बाई क्यारेक्टर कम्पेयर इज अ कस्टम मेथड यो आफूले नै बनाउन मिल्यो हरेक क्यारेक्टर एउटा एउटा क्यारेक्टर चेक गर्दै एबिसी एबिडी ABCBABD parallel. Explanation for smaller length of two string loop for character 1 by 1 character in any smaller unit example यति comparison यति check limit यसलाई यति छ ओके कसको मेसेज what is the difference between string and string? String is faster. String is an alliance of you true. Which of the following is true about string in C#? String values and types are mutable. String are reference value and is immutable. Immutable हो त भने जस्तो मात्रै string are value types and immutable string change गर्न मिल्छ मिल्दैन which overload of string dot join allows joining only a specific range of element from a string array. String array, what a range. What happens if substring is replaced and replace is not found in original string? What happens if not found it runs on the unchanged or what will be the output? String s equals to hello world string dot hello string what is string dot split with a list of string split like string array also which overload allows you to limit the maximum number of substring the maximum number of substring string cat string split in 32 जस्तो माने तर हैन लागिराख मन भने हो रहेछ What is the purpose of string split option? Remove empty returns null for add extra spaces between forces removes empty substring from the result. Yup, यस्तो हुनुपर्छ क्या 100% मिलाउने यो न क्विच ल आजलाई यति गरौँ हाम्रो स्ट्रिङ म्यानिपुलेसनको स्ट्रिङ यति सकिएको छ अब मैले यसपछिको हाम्रो टपिक के हो हेरौँ है त यसपछिको हो हाम्रो टपिक इन्ट्रोडक्सन टु ओपी ओके म अलि हल्का झ्याप पारामा छु जस्तो नि छ हल्का निन्द्राको पारामा म यो हल्का फ्रेस भएर मजाले बुझ्दै पढ्नुपर्छ है यो भेरी भेरी इम्पोर्टेन्ट हो यो क्लास एन्ड अब्जेक्ट ओपी कन्सेप्ट वान अफ द मेजर इम्पोर्टेन्ट कन्सेप्ट हो यो चाहिँ बुझ्नुपर्छ सो बाई बाई गाइज